हेलो एवरीवन, आज चाहिँ हामी ग्रेड ट्वेल्भ म्याथमेटिक्सको प्लेन भन्ने च्याप्टर जुन छ त्यसको केही थ्योरिटिकल ब्याकग्राउन्ड हेर्न गइरहेछौँ। किनभने सुरुमा प्लेनको क्वेसन्सहरू गर्नुभन्दा तपाईँहरूलाई प्लेनमा कसरी काम गरिरहेको छु हो त्यो भिजुअलाइज हुन जरुरी छ। ठिक छ, सो यहाँनिर हामीले प्लेन भनेको के हो, प्लेनको नर्मल फर्महरू होइन, नर्मल फर्म कसरी लेख्ने, त्यसै गरी एङ्गल बिट्विन टु प्लेन्स, त्यसै गरी एङ्गल बिट्विन अर्को के त यो टु प्लेन्स भयो, त्यसै गरी लाइन एन्ड प्लेन आदि इत्यादि कुराहरू हामी हेर्न गइरहेछौँ। सो यो कुराहरू बुझेपछि तपाईँहरूलाई मलाई लाग्छ 90% तपाईँहरूको प्रब्लम सल्भ हुन्छ, किनभने यो कुरामा कन्फ्युजन भएर धेरै स्टुडेन्ट्सहरूलाई प्रब्लम सल्भिङमा पनि अप्ठ्यारो पर्छ, किनभने प्लेन भिजुअलाइज भइरहेको हुँदैन। ठिक छ, सो म यो कुराहरू तपाईँलाई सजिलो बनाइदिन्छु, भिडियो हेर्दै जानु होला है। सुरुमा प्लेन भनेको के हो त्यो डिफिनेसन हेर्नुपर्छ। सो प्लेन भनेको चाहिँ एउटा सर्फेस हो। ठिक छ, के हो प्लेन भनेको? एउटा सर्फेस हो सच द्याट, डिफिनेसन जस्तो त्यस्तै हुनु पऱ्यो, सच द्याट स्ट्रेट लाइन जोइनिङ एनी टु पोइन्ट्स on it होल्ली लाइज अन द सर्फेस। सो यसको मतलब के भयो त, सपोज म पनि यहाँ एउटा 2D के बनाइरहेको छु, एउटा 2D जुन हाम्रो एउटा रेक्टेङ्गल जस्तो छ, रेक्टेङ्गुलर स्ट्रक्चरमा मैले फिगर बनाइरहेको छु। सपोज यहाँ यो दुइटा के भयो, पोइन्ट्स भयो ए र बी, यो दुइटा पोइन्ट्स ए र बी छ र यो दुइटालाई जोइन गऱ्यौँ, एउटा स्ट्रेट लाइन आइपुग्यो यहाँ। अब यो स्ट्रेट लाइनमा हामीले दुईवटा पोइन्ट ए र बी जोइन गरेर स्ट्रेट लाइन बनायौँ, तर यहाँ बिचमा पनि धेरैवटा पोइन्ट्सहरू हुन्छ। ठिक छ, मैले यसलाई जुम इन गर्न सक्छु भने के देख्छु त, यहाँनिर एकदमै धेरै नम्बर अफ पोइन्ट्सहरू हुन्छ। अब प्लेन भनेको चाहिँ के हो त भने, सपोज यदि यो पोइन्ट्स सँगसँगै यो जुन ए र बी भन्ने पोइन्ट्स छ त्यो सँगसँगै अरू पोइन्ट्सहरू जुन छन् यहाँ, यदि त्यो सबै त्यो सर्फेसमा पर्छ, जुन सर्फेसमा हामीले प्लेनलाई डिफाइन गरिरहेछौँ होइन, प्लेनलाई एउटा सर्फेस भनेर डिफाइन गरिरहेछौँ, र त्यो प्लेनमा त्यो सर्फेसमा हामीले स्ट्रेट लाइन बनायौँ, र त्यहाँ भएको सबै पोइन्ट्सहरू चाहिँ त्यो सर्फेसमा पर्न गयो भने के हुन्छ त, त्यो एउटा प्लेन हुन जान्छ। ठिक छ, सो कुनै पनि एउटा सर्फेसमा, सो हामीले यस्तो सर्फेस चुज गर्नु पऱ्यो कि यहाँ भएको जुन यो लाइन एबी छ, यो लाइन एबीमा भएको हरेक पोइन्ट चाहिँ त्यही सर्फेसभित्र परोस्। सपोज मैले यहाँनिर यसरी लाइन बनाएँ भने यो पोइन्ट ए, यो पोइन्ट बी भयो, पोइन्ट बी र केही पोइन्ट्सहरू त यहाँभित्र पर्छ, तर हरेक पोइन्ट्सहरू यो सर्फेसभित्र त पर्ने भएन, सो यसलाई प्लेन भन्न मिलेन। सो सर्फेस सच द्याट स्ट्रेट लाइन जोइनिङ एनी टु पोइन्ट्स अन इट होल्ली लाइज अन अ सर्फेस भयो भने त्यो प्लेन हुन्छ, र प्लेनमा यसरी विभिन्न लाइनहरू बनाउन सकिन्छ। ठिक छ, यो भयो हाम्रो प्लेनको एउटा सर्ट एन्ड डिफिनेसन, होइन एकदम कङ्क्रिट डिफिनेसन भन्न पनि सकिन्छ यसलाई। सो यति भइसकेपछि प्लेनलाई के अर्को तरिकाले लेख्न सकिन्छ होला त भन्ने कुरा गर्दा, एउटा म्याथमेटिकल पोर्सन आएपछि यसलाई एउटा म्याथमेटिकल इक्वेसनमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। सो जेनरली इक्वेसन अफ प्लेन भनेको चाहिँ के लेखिन्छ भने, एएक्स प्लस बिवाई प्लस सिजेड प्लस डी इज इक्वल्स टु जिरो भनेर लेखिन्छ, जहाँ एबी सिडी चाहिँ के भयो हाम्रो कन्स्ट्यान्ट्सहरू भयो, र एक्सवाइजेड भनेको के भयो हाम्रो भेरिएबलहरू भयो। ठिक छ, एक्सवाइजेडहरू भेरिएबल भयो, सो यसले चाहिँ 3D एउटा प्लेन छ भनेर भन्न खोजिरहेको छ। स्ट्रेट लाइन पनि एउटा प्लेनै हो, तर यो चाहिँ 2D प्लेन हो भन्न सकिन्छ। ठिक छ, 2D प्लेन भनेर, यो चाहिँ हाम्रो 3D प्लेन जस्तो भयो। सो अर्को कुरा के पनि हो भने, यो एबिसीको भ्यालु चाहिँ जिरो हुनु भएन, डीको भ्यालु जिरो भयो मतलब भएन, एबिसीको भ्यालु जिरो हुनु भएन। सो यसले प्लेन कसरी रिप्रेजेन्ट गर्छ होला त, र यो डिफिनेसन अनुसार कसरी मेल खान्छ अब। ठिक छ, डिफिनेसन याद गर्नु, एनी टु पोइन्ट्स अन इट, ठिक छ, एउटा स्ट्रेट लाइन छ, यो ए र बी भन्ने पोइन्ट छ, र यहाँ भएको हरेक पोइन्ट चाहिँ
के गर्छ त त्यो सर्फेसमा लाई हुन्छ भनेर सो हामीले के गर्नुपर्छ यो इक्वेसन अफ प्लेन हो जेनरल इक्वेसन अफ प्लेन हो भनेर प्रुभ गर्नको लागि लेट पी एक्स वान वाई वान जेड वान र क्यू एक्स टू वाई टू जेड टू दुईवटा पोइन्ट्सहरू हो जुन चाहिँ यहाँनेरिबाट पास हुन्छ यो इक्वेसन सपोज यसलाई वान भन्यौँ भने यसलाई सेटिस्फाई गर्छ सो यसलाई सेटिस्फाई गर्छ भन्नुको मतलब के हो त यो पी पोइन्ट यहाँबाट पास हुन्छ भन्नुको मतलब एएक्स वान प्लस बिवाई वान प्लस सिजेड वान प्लस डी इज इक्वल्स टू जिरो हुन्छ भन्नु त्यसै गरी क्यू यहाँबाट पास हुन्छ भन्नुको मतलब एएक्स टू प्लस बिवाई टू प्लस सिजेड टू प्लस डी इज इक्वल्स टू जिरो हुन्छ होइन यो कुरा भनेको अब हामीले के गर्छौँ भने इक्वेसन थ्रीलाई इक्वेसन थ्री छ यसलाई चाहिँ हामीले केले मल्टिप्लाई गर्छौँ र यसलाई केसँग एड गर्छौँ त भने इक्वेसन टूसँग हाम्रो एड गर्छौँ सो यति गरिसकेपछि यहाँनिर के आउँछ त ए एक्स वान प्लस बिवाई वान प्लस सिजेड वान प्लस डी छ यतापट्टि ए अथवा केए एक्स टू प्लस केबी वाई टू प्लस केसी जेड टू प्लस केडी इज इक्वल्स टू जिरो आ सो यहाँनिर यसलाई कसरी लेख्न सकिन्छ हामीले हाम्रो ए प्लस सरी एएक्स ए कमन लियो भने यहाँनिर ए कमन लियो भने के लेख्न सकिन्छ केएक्स टू प्लस एक्स वान होइन त्यसै गरी बी केवाई टू प्लस वाई वान त्यसै गरी सी केजेड टू प्लस जेड वान प्लस डी के प्लस वान इज इक्वल्स टू जिरो भनेर लेख्न सकिन्छ अब यहाँबाट के प्लस वान यो कमन लियो भने के देखिन्छ ए यहाँनिर केएक्स टू प्लस एक्स वान अनि यहाँनिर डिभाइडेड बाई के प्लस वान त्यसै गरी यहाँनिर बी केवाई टू प्लस वाई वान डिभाइडेड बाई के प्लस वान यहाँनिर केजेड टू प्लस जेड वान डिभाइडेड बाई के प्लस वान प्लस डी इज इक्वल्स टू जिरो हुन्छ सो यसले के देखाउँछ जुन यो हाम्रो एउटा पोइन्ट छ यहाँनिर यो पोइन्ट आएको छ एउटा पोइन्ट के हो त केएक्स टू प्लस एक्स वान बाई के प्लस वान त्यसै गरी केवाई टू प्लस वाई वान बाई के प्लस वान त्यसै गरी केजेड टू प्लस जेड वान डिभाइडेड बाई के प्लस वान भनेको चाहिँ हाम्रो लोकसको रूपमा लाइ हुँदो रहेछ ठिक छ इक्वेसन वानको एउटा जुन भेरिएबल्सहरू चाहिँ एक्सवाइजेड त्यसको लोकस जस्तो भयो होइन र एउटा लोकसमा लाइ गर्छ र यसले चाहिँ के गर्दो रहेछ त पी र क्यू जुन पोइन्ट छ पी र क्यू जुन पोइन्ट छ हाम्रो यसलाई चाहिँ के गर्ने रहेछ के इज टू वान रेसियोमा डिभाइड गर्ने रहेछ ठिक छ यो एउटा सेक्सन फर्मुला जस्तो लिन सकिन्छ हेर्नु त के र वानको एउटा रेसियोमा चाहिँ त्यो स्ट्रेट लाइनलाई डिभाइड गर्दो रहेछ ठिक छ सबै यता के यता वान के इज टू वानको कुनै रेसियोमा डिभाइड गर्छ भन्न सकिन्छ के नट इक्वल्स टू माइनस वान बाहेक होइन यो कुरा सम्झिराख्नु परेर जस्ट हेर्नु कि के माइनस वान बाहेक अरू पोइन्ट्सहरू तपाईँले लिनुभयो के को अरू जुनै भ्यालु लिनुभयो भने यसले त डिफ्रेन्ट पोइन्ट्सहरू दिन्छ नि सो पी र क्यू बिच भएको यसले डिफ्रेन्ट पोइन्ट्सहरू दिन सक्छ ठिक छ यहाँ भएको डिफ्रेन्ट पोइन्ट्सहरू तपाईँहरूले यो फर्मुलाबाट निकाल्न सक्नुहुन्छ ठिक छ सो यहाँबाट के देखिन्छ त लोकस अफ इक्वेसन वान चाहिँ प्लेन जस्तो देख्न सकिन्छ किनभने जुन हामीले इक्वेसन सपोज गऱ्यौँ ओरिजिनल्ली यो इक्वेसन जुन सपोज गराएको थियौँ यो इक्वेसनमा हामीले पुट गरेको भ्यालुले होइन के दिने रहेछ त त्यहाँ बिचमा भएको सबै पोइन्ट्सहरू दिन सक्ने रहेछ ठिक छ यो पी र क्यू सपोज गरेपछि यहाँ बिचको सबै पोइन्ट्सहरू चाहिँ हामीले फाइन्ड आउट गर्न सक्ने रहेछौँ के को भ्यालुहरूलाई अलिकति चेन्ज गर्दै हामीले पोइन्ट्सहरूलाई भेट्न सक्छौँ ठिक छ डिभाइड गर्दै गर्दै अब के इज टू वान रेसियोमा डिभाइड गर्यो यो के इज टू वान भयो अरे होइन यतापट्टि के यता वान भयो अरे फेरि यसलाई पनि यहाँनिर हामीले अर्को रेसियोमा डिभाइड गऱ्यौँ होइन यसरी रेसियोमा डिभाइड गर्दै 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 हामीले यहाँ बिचको पोइन्ट्सहरू भेट्न सक्यो सो जुन इक्वेसन हामीले लियौँ त्यसले चाहिँ स्ट्रेट लाइन बिच पर्ने सबै पोइन्ट्सहरूलाई आफूसँग राख्ने रहेछ ठिक छ हामीले त एउटा स्ट्रेट लाइन सपोज गराएको थियौँ
पी र क्यू भनेको त दुईटा कुनै पोइन्ट हो, दुईटा पोइन्ट जोइन गरेपछि स्ट्रेट लाइन आउँछ र यो पोइन्ट्सहरुले के दिन्छ त यसको लोकसहरु दिन्छ। पी र क्यू भनेको त कुनै जनरल पोइन्ट्सहरु हो। सो हामीले यो पी र क्यू सपोज गर्यौँ भने हामीले यहाँ भ्यालुहरु मिलायौँ भने यहाँको पोइन्ट्सहरु पनि आउँछ, यहाँको पोइन्ट्सहरु पनि आउँछ, यहाँको पोइन्ट्सहरु पनि आउँछ। सो डिफिनेसन अफ प्लेन अनुसार के छ त लोकस अफ इक्वेसन वान, इक्वेसन वानको हामीले लोकस लियौँ भने जुन स्ट्रेट लाइन हामीले सपोज गराएको थियौँ त्यो चाहिँ ओन्ली त्यो सर्फेसमा पर्ने रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ है यहाँदेखि, ठिक छ। सो हामीले के दिने रहेछ त यो जुन हाम्रो इक्वेसन छ एएक्स प्लस बिवाई प्लस सिजेड प्लस डी इज इक्वल्स टु जिरो, यसले चाहिँ इक्वेसन अफ प्लेन दिन सक्ने रहेछ, ठिक छ। यो इक्वेसन अफ प्लेन हो, जेनरल इक्वेसन अफ प्लेन हो भनेर दिन सक्ने रहेछ किनभने यहाँभित्र पर्ने सबै स्ट्रेट लाइनहरूलाई यसले डिफाइन गर्न सक्छ। एक्स वान एक्स टू जुन पी र क्यू सपोज गरौँ त्यो जहाँ पनि पर्न सक्छ र पर्ने पोइन्ट्सहरूको बिचको पोइन्ट्सहरू पनि यहीँ भित्रको पोइन्ट्सहरू हो भनेर भन्न सकिन्छ र यसले त्यो पोइन्ट्सको भ्यालुजहरू चाहिँ दिने रहेछ, ठिक छ। सो यो इक्वेसनले हाम्रो जेनरल इक्वेसन अफ प्लेनलाई सपोर्ट गर्ने रहेछ र यो हाम्रो जेनरल इक्वेसन अफ प्लेन भयो। अब केही फर्म्सहरू छन् इक्वेसन अफ प्लेन्सको, हामीसँग केही फर्म्सहरू छन्, ठिक छ। सो पहिलो फर्म भनेको चाहिँ इन्टरसेप्ट फर्म भन्नुपर्छ, इन्टरसेप्ट फर्म भन्नुपर्छ। सो यहाँनिर अब सपोज मैले अर्कोले युज गरौँ मलाई यसले भन्दा नि लु यसले मैले बनाएँ, सपोज यो मेरो थ्री डी एक्सिस भयो, एक्स वाई र जेड एक्सिस भयो अरे, ठिक छ। अब कुनै प्लेन यहाँनिर छ होइन, सपोज मैले यसरी यहाँ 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 प्लेनहरू बनाएँ, यसरी प्लेन एउटा जोडियो, ठिक छ, यसरी प्लेन जोडियो। अब यो प्लेनले एक्स एक्सिसमा नि केही पोर्सन काटेको छ, वाई एक्सिसमा नि काटेको छ, जेड एक्सिसमा काटेको छ। हामीले वाई इन्टरसेप्ट भनेर पढ्थ्यौँ जुन इक्वेसन अफ लाइनमा वाई इज इक्वल्स टु एमएक्स प्लस सी, त्यसले के दिन्थ्यो त हाम्रो लाइनले चाहिँ एक्स वाई इन्टरसेप्ट र कति भ्यालु काटेको छ भन्ने कुरा दिन्छ, ठिक छ। जिरोबाट हेर्दाखेरि कुन पोइन्टमा यो पोइन्टमा काटेको छ नि, सो यति डिस्टेन्स भनेको कति हो भनेर दियो, यहाँनिर पनि यो डिस्टेन्स भनेको कति हो भनेर थाहा हो हामीले। सो इन्टरसेप्ट फर्ममा हामीले के सोध्छौँ, सपोज एक्स इन्टरसेप्ट ए छ, वाई इन्टरसेप्ट बी छ र जेड इन्टरसेप्ट चाहिँ सी छ अरे, कुल होइन। यहाँनिर एबिसी भनेको हाम्रो रेस्पेक्टिभली एक्स इन्टरसेप्ट, वाई इन्टरसेप्ट र जेड इन्टरसेप्ट हो। अब हाम्रो इक्वेसन अफ प्लेन के छ त एएक्स प्लस बिवाई प्लस सिजेड प्लस डी इज इक्वल्स टु जिरो। अब यो पोइन्ट भनेको कति हुन्छ, ए जिरो जिरो हुन्छ, यो पोइन्ट भनेको जिरो बी जिरो हुन्छ र लास्टली यो पोइन्ट, किनभने यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स सी छ भनेपछि जिरो जिरो सी छ। सो मैले यो पोइन्ट भ्यालु, यो भ्यालु हालेँ भने के हुन्छ त पहिलो कुरा मैले त्यो भ्यालु हालेँ भने ए इन्टु ए अरू जिरो हुन्छ प्लस डी इज इक्वल टु जिरो। सो एको भ्यालु कति हुने रहेछ, माइनस डी बाई ए हुने रहेछ। त्यसै गरी दोस्रोमा मैले वाई एक्सिसतिरको हालेँ भने के हुन्छ त बी इन्टु बी प्लस डी इज इक्वल्स टु जिरो, अथवा बी भनेको कति हुने रहेछ माइनस डीबाई, उल्टो चाहिँ लेखेको छ ए भयो, एको भ्यालु कति हुने रहेछ माइनस डीबाई ए र बीको भ्यालु माइनस डीबाई बी। थर्डमा मैले जेड इन्टरसेप्टतिरको भ्यालु हालेँ भने सी इन्टु सी प्लस डी इज इक्वल्स टु जिरो भन्छ, क्यापिटल सी भनेको के हुन्छ माइनस डीबाई स्मल सी हुने रहेछ। सो यहाँनिरबाट हामीले एबिसीको भ्यालुहरू भेट्न सक्यौँ। सो यो भ्यालुजहरू हामीले पुट गऱ्यौँ अरे, ठिक छ। यो इक्वेसनमा हामीले भ्यालुजहरू पुट गऱ्यौँ भने के देखिन्छ त एको भ्यालुहरू, बीको भ्यालु र सीको भ्यालु पुट गऱ्यौँ भने माइनस डीबाई ए एक्स प्लस माइनस डीबाई बी वाई प्लस माइनस डीबाई सी जेड प्लस डी इज इक्वल्स टु जिरो भयो। सो माइनस डी कमन लिएँ मैले, माइनस डी कमन लियो भने के हुन्छ एक्स बाई ए प्लस वाई बाई बी प्लस जेड बाई सी माइनस वान इज इक्वल्स टु जिरो हुन्छ होइन, यहाँ त माइनस वान आउँछ। सो एक्स बाई ए प्लस वाई बाई बी बाई जेड बाई सी इज इक्वल्स टु वान भनेको चाहिँ के हो, इन्टरसेप्ट फर्मको इक्वेसन हो, ठिक छ। हामीले स्लोप इन्टरसेप्ट फर्मको इक्वेसन पनि लेख्थ्यौँ नि टुडीमा, यो ए हो सरी यो बी हो, यो ए हो भने एक्स बाई ए प्लस वाई बाई बी इज इक्वल्स टु वान हो भने यहाँनिर के छ एक्स बाई ए प्लस वाई बाई बी प्लस जेड बाई सी, एउटा एक्स्ट्रा इन्टरसेप्ट यहाँनिर थप्यो। सो त्यो भएर ठ्याक्कै त्यही फर्मको इक्वेसन जस्तो भयो। सो यो
स्लोप इंटरसेप्ट फॉर्म को एउटा रिप्रेजेंटेशन भयो। अब 3D में हामीले स्लोप भनेर त भन्न सक्दैनौ, डिरेक्शन कोसाइन्स डिफाइन गर्नुपर्ने हुन्छ हैन। सो 2D में इंटरसेप्ट फॉर्म भयो जस्तै यहाँ यो इंटरसेप्ट फॉर्म को इक्वेसन भयो जहाँ एबीसी भनेको इंटरसेप्ट्सहरु भयो। अब अर्को फॉर्म छ हाम्रो नर्मल फॉर्म भनेर छ। अब नर्मल फॉर्म अफ इक्वेसन ले के दिन्छ त, ठीक छ, यसको लागि पनि एउटा यसरी प्लेन जेनेरेट गर्नुपर्ने हुन्छ। नर्मल फॉर्म भनेको सपोज कुनै पनि एउटा लाइन छ हैन, कुनै पनि एउटा लाइन छ अथवा लाइन भनेको त एउटा प्लेन जस्तो हो हैन। हामीले के बुझिन त माथिबाट भन्दा यदि लाइनहरुले चाहिँ एउटा प्लेन लाई जेनेरेट गर्न सक्ने रहेछ। सपोज यहाँनेरि एउटा ओएन भन्ने एउटा लाइन, ओ यो ओरिजिन भयो, यो एन भन्ने पोइन्ट छ, यहाँनेरि एउटा लाइन हामीले जेनेरेट गर्यौँ, ठीक छ। सो अब नर्मल फर्ममा भनेपछि एउटा पर्पेन्डिकुलरको फर्ममा रिप्रेजेन्ट गर्नुपर्ने छ। सो पी भनेको चाहिँ के हुन्छ त ओएन, ठीक छ, पी भनेको ओएन हो, पी भनेको लेंथ अफ पर्पेन्डिकुलर ओएन फ्रम ओरिजिन अन द प्लेन, ठीक छ। यहाँनेरि एउटा यसरी प्लेन बनाएँ मैले, अर्कोले बनाउँछ, ठीक छ, यहाँनेरि यसरी एउटा प्लेन लिएँ मैले है, अनि यहाँनेरि यसरी प्लेन बनाएँ, अलिकति बाङ्गो भयो होला है। सो ठीक छ, केही फरक पर्दैन, जस्ट एउटा प्लेन हो भनेर हामीले लियौँ यहाँनेरि। यो हरियोले एउटा प्लेन डिफाइन गरिरहेको छ, यो एक्स वाई यो जेड भयो अरे, ठिक छ। सो यो पोइन्ट भनेको ए, यो पोइन्ट भनेको बी, र यो पोइन्ट भनेको हामीले सी भनेर सपोज गरौँ। र यो प्लेनभित्र एउटा पर्पेन्डिकुलर हामीले बनायौँ ओरिजिनदेखि, ठिक छ, प्लेन छ, त्यो प्लेनदेखि एउटा पर्पेन्डिकुलर तानिम भनेर सोचौँ, ठिक छ। यहाँ ओरिजिन छ, त्यहाँदेखि एउटा पर्पेन्डिकुलर तानिम ओएन, जसको लेन्थ चाहिँ पी छ भनेर सपोज गऱ्यौँ होइन। र एलएमएन भनेको चाहिँ के हो, डिसिज अथवा डिरेक्सन कोसाइन्सहरू हो, ठिक छ। के भयो त, ओ एलएमएन भनेको डिरेक्सन कोसाइन्स अफ ओएन भयो, ओएनको डिरेक्सन कोसाइन्सहरू। डिरेक्सन कोसाइन्सले के दिन्छ, कुनै पनि एक्सिससँग मेरो लाइन कति ढल्किरहेछ भन्ने कुराहरू दिन्छ। सपोज यहाँ अल्फा लिए, यतापट्टि बिटा लिए, र यो भनेको गामा लिए भने यसले मलाई डिरेक्सन कोसाइन्सहरू दिन्छ। कस अल्फा भनेको यल, कस बिटा भनेको यम, कस गामा भनेको यन, ठिक छ। डिरेक्सन कोसाइन्सलाई चाहिँ एलएमएनले रिप्रेजेन्टेसन गर्छ। सो अब हामीले नर्मल फर्ममा भेट्नुपर्ने छ भनेपछि हाम्रो इक्वेसन चाहिँ एलएमएनको फर्ममा हुनुपर्छ, डिरेक्सन कोसाइन्सको फर्ममा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। सपोज हामीले के गर्यौँ अरे, अब यहाँनिर यसको लागि यो जुन हाम्रो प्लेन छ एबिसी, यो एबिसी भन्ने प्लेनमा एउटा पोइन्ट लियौँ हामीले, यो पोइन्टलाई चाहिँ के भन्यौँ त पी भनेर भन्यौँ, यो दुइटालाई यसरी जोइन गऱ्यौँ, पर्पेन्डिकुलर ठ्याक्कै डिस्टेन्स हामीले मेजर गऱ्यौँ, ठिक छ। पर्पेन्डिकुलर ड्र गऱ्यौँ, पोइन्ट पीबाट एउटा पर्पेन्डिकुलर ड्र गऱ्यौँ र यहाँनेरि पनि ठ्याक्कै हामीले जोडिदियौँ, ठिक छ। पी पोइन्टबाट हामीले जुन लाइन ओएन छ त्योसँग एउटा पर्पेन्डिकुलर ड्र गऱ्यौँ। सो ओएन चाहिँ पर्पेन्डिकुलर छ भने, प्लेनसँग पर्पेन्डिकुलर छ भने हरेक लाइनहरू के हुन्छ त योसँग पर्पेन्डिकुलर हुन्छ। प्लेनमा पर्ने जति सबै लाइनहरू के हुन्छ योसँग पर्पेन्डिकुलर हुनुपर्छ। तपाईँले यसको कन्सेप्ट भनेको ठ्याक्कै एकछिनपछि जब हामी एङ्गल बिट्विन प्लेन एन्ड लाइन हेर्छौँ त्यति बेला सायद बुझ्न सक्नुहुन्छ होला। सपोज यहाँ मैले पर्पेन्डिकुलर बनाएँ भने हरेक लाइनहरू के हुन्छ त योसँग पर्पेन्डिकुलर हुन्छ। ठ्याक्कै मैले यो प्लेन बनाएँ, यो प्लेनसँग एउटा यसरी पर्पेन्डिकुलर पोइन्ट बनाएँ भने यो लाइन होस्, यो लाइन होस्, जुन पनि लाइन होस् त्यो चाहिँ योसँग पर्पेन्डिकुलर हुन्छ भन्ने कुरा हो। ओएनसँग प्लेनसँग पर्पेन्डिकुलर हुने भनेको चाहिँ हरेक लाइनहरू पर्पेन्डिकुलर हुनुपर्ने हो, किनभने प्लेन भनेको त लाइन्सहरूले बनेको हुन्छ, इन्फिनिट नम्बर अफ लाइन्सले प्लेन बनेको हुन्छ। सो प्लेनसँग पर्पेन्डिकुलर हुनु भनेको मतलब के हो त, हरेक यहाँभित्रको लाइन्सहरूसँग पर्पेन्डिकुलर छ भनेर भन्न सकिन्छ। सो ओएन के छ त, पर्पेन्डिकुलर टु प्लेन छ, ठिक छ। ओएन पर्पेन्डिकुलर टु प्लेन छ भनेपछि के हुनु पर्यो त, ओएन भनेको चाहिँ पर्पेन्डिकुलर टु एभ्री लाइन अन प्लेन, ठिक छ। प्लेनसँग पर्पेन्डिकुलर हुनु भनेको प्लेन त लाइन्सहरूले बनेको हुन्छ होइन, हो त्यो भएर सबै लाइनहरूसँग पर्पेन्डिकुलर हुन्छ। अब यहाँनेरि एनपीलाई जोइन गऱ्यौँ हामीले, ठिक छ,
र एंगल ओएनपी भनेको कति छ त हाम्रो 90 डिग्री छ यहाँ नि हेर्नु त एंगल ओएनपी भनेको 90 डिग्री छ अब ओएन भनेको चाहिँ के हो त प्रोजेक्सन अफ ओएन भनेको चाहिँ प्रोजेक्सन अफ ओपी अन ओएन ठीक छ यो ओपी भन्ने लाइनलाई हामीले प्रोजेक्ट गर्यौं भने यो चाहिँ के हुन्छ त ओएन भनेको हाम्रो प्रोजेक्सन अफ ओपी अन लाइन ओएन ठीक छ त्यसरी पनि भन्न सकिन्छ कुनै पनि एउटा ओपी छ यसरी लाइन छ यहाँ अर्को लाइन छ मैले यसरी परपेन्डिकुलर तान्नुको मतलब यहाँनेरि हामीले यहाँनेरि प्रोजेक्सन गर्यौँ भन्न खोजेको जस्तो हो ठीक छ यो एउटा प्रोजेक्सन भयो सो ओएन भनेको चाहिँ के भन्न सकिन्छ त भन्दा सम अफ प्रोजेक्सन्स अफ सेगमेन्ट्स अफ ओपी अन ओएन भन्न सकिन्छ सो प्रोजेक्सन भइसकेपछि के भयो त हरेक यहाँको त यो त तिनवटा एक्सिसले मिलेर बनेको छ एक्सवाईजी पोइन्ट्सहरू मिलेर बनेको छ सो मैले ओएन लाइनमा प्रोजेक्सन गर्नुको मतलब के भयो त भने यहाँनेरिको एक्सवाईजीको हरेक सेगमेन्ट सेगमेन्ट लिएँ मैले एक्स मात्रै लिएँ अथवा वाई मात्रै लिएँ जेड मात्रै लिएँ भन्नुको मतलब त्यो सबै कुराहरू त्यहाँनेरि प्रोजेक्ट भएको छ भनेर भन्न खोजेको किनभने प्रोजेक्सन त हाम्रो तिनवटा एक्सिसबाट भइरहेछ होइन तिनवटा एक्सिस भन्नुको मतलब यहाँनिर त तिनवटा पोइन्ट छ एक्सवाईजी पोइन्ट छ सो एक्सवाईजीलाई नै त हामीले प्रोजेक्ट गरेको जस्तो भयो नि यहाँ तलतिर त हामीले एक्स डिरेक्सनको लागि प्रोजेक्ट गऱ्यौँ एक्स कोअर्डिनेटलाई पनि वाई कोअर्डिनेटलाई पनि जेड कोअर्डिनेटलाई पनि के गर्यौँ प्रोजेक्सन गऱ्यौँ सो यति प्रोजेक्सन गरिसकेपछि यहाँनेरि अब के भन्न सकिन्छ यो ओएन भन्ने लाइनको डिरेक्सन कोसाइन एलएक्स सरी एलएमएन छ होइन यसको डिरेक्सन कोसाइन एलएमएन छ यसको कोअर्डिनेट एक्सवाई जेड छ अब एक्सवाईजेड कोअर्डिनेट यो भएपछि यो भनेको के हुन्छ एलएक्स प्लस एमवाई प्लस एनजेडले चाहिँ के दिन्छ त हामीलाई सम अफ प्रोजेक्सन्स दिने गर्छ यो कुराहरू हामीले कोअर्डिनेट्स इन स्पेस भन्ने च्याप्टरमा पढिसकेका छौँ है सम अफ प्रोजेक्सन्स भनेको एलएक्स एमवाई र एनजेडको सम हुन्छ तर ओएन भनेको त हामीले पी भनेर डिफाइन गरेका थियौँ सो पी भनेको के हुन्छ एलएक्स प्लस एमवाई प्लस एनजेड हुन्छ सो यो हाम्रो के हुने रहेछ एलएक्स प्लस एमवाई प्लस एनजेड इजिकल्स टु पी भनेको इक्वेसन अफ प्लेन हुन्छ इक्वेसन अफ प्लेन हुन्छ कसरी भन्दा यहाँनेरि हामीले यसरी नै प्रोजेक्सन गर्दै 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 यहाँ पर्पेन्डिकुलर भेट्यौँ नि जुन यो पर्पेन्डिकुलर पी छ त्यो पर्पेन्डिकुलरको टर्म्समा हामीले एउटा इक्वेसनलाई रिप्रेजेन्ट गर्न सक्यौँ ठिक छ एउटा नर्मल फर्ममा हामीले इक्वेसन लेख्यौँ प्रोजेक्सनको फर्ममा हामीले यसरी रिप्रेजेन्ट गरेपछि यो त प्रोजेक्सनको फर्मको एउटा इक्वेसन भयो सो यो चाहिँ नर्मल इक्वेसन भनेर पनि हुन्छ ठिक छ यसलाई चाहिँ के भन्छ त नर्मल फर्म अफ इक्वेसन भनेर पनि भन्न सकिन्छ अब जेनरल इक्वेसन अफ प्लेनलाई नर्मल फर्ममा रिड्युस गर्दा हामीले के कुरा ख्याल गर्नुपर्छ हेरौँ सो हाम्रो जेनरल इक्वेसन भनेको एएक्स प्लस बिवाई प्लस सिजेड प्लस डी इजिकल्स टु जिरो हुन्छ र हाम्रो नर्मल फर्मको इक्वेसन के छ एलएक्स प्लस एमवाई प्लस एनजेड इजिकल्स टु पी छ डीलाई मैले उतापट्टि लगेँ भने माइनस डी हुन्छ सो यो दुइटाले एउटै इक्वेसन रिप्रेजेन्ट गर्नुपर्ने छ हाम्रो जुन इक्वेसन छ यसले हामीले एउटै प्लेनलाई रिप्रेजेन्ट गरिरहेको छौँ यसले पनि एउटै प्लेनलाई रिप्रेजेन्ट गर्न सकिन्छ यसले पनि एउटै प्लेनलाई रिप्रेजेन्ट गर्न सकिन्छ भने यसमा के हुन्छ त भन्दा इदरको एक्सको कोफिसियन्ट वाईको कोफिसियन्ट जेडको कोफिसियन्ट र कन्स्ट्यान्टहरू के हुन्छ त प्रपर्सनल हुनुपर्छ होइन एउटै कुरालाई रिप्रेजेन्ट गरिरहेको छ भने इदरको भ्यालु पनि एउटै एउटै हुनुपर्छ है ठ्याक्कै यसले के दिइरहेको छ त समथिङ रेसियोमा हुनसक्छ उता गएपछि त्यो रेसियो त काटिहाल्छ केही फरकै परेन होइन सो यहाँबाट के देखिन्छ यो चाहिँ एउटा प्रपर्सनल कुरा हुनुपर्छ त्यसै गरी हाम्रो जुन यो इक्वेसन छ यो इक्वेसनको डिरेक्सन कोसाइन्स जुन छ यो इक्वेसनको डिरेक्सन कोसाइन्स भनेको चाहिँ हाम्रो एबिसिडीसँग के हुन्छ सरी एबिसीसँग प्रपर्सनल हुन्छ ठिक छ डिरेक्सन कोसाइन्स अथवा डिरेक्सन रेसियोज भन्न सकिन्छ डिरेक्सन रेसियोज भनेको एबिसी हुन्छ अथवा डिरेक्सन कोसाइन्स भनेको एबिसीसँग प्रपर्सनल हुन्छ भनेर भन्न सकिन्छ ठिक छ अब डिरेक्सन रेसियोज भनेको के हुन्छ त सरी डिरेक्सन कोसाइन्स भनेको चाहिँ ए बाई
रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर त्यसैगरी बी बाई रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ त्यसैगरी सी बाई रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर यस्तो फर्ममा लेख्न सकिन्छ हैन सो यसरी चाहिँ हामीले यो डिसिजहरु यो भयो यहाँबाट के देख्न सकिन्छ भने यल भनेको कति हुन्छ सपोज पी चाहिँ पोजिटिभ नम्बर भयो अरे पी भनेको ग्रेटर देन जीरो भयो अरे पी ग्रेटर देन जीरो भयो भने के हुन्छ त यहाँनिर पी ग्रेटर देन जीरो हुनुको मतलब सो एल बाई ए इज इक्वल्स टू एम बाई बी जेड लेखेको छ एन बाई सी इज इक्वल्स टू एन बाई सी इज इक्वल्स टू पी बाई माइनस डी भनेको वान बाई ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ यहाँनिर प्लस माइनस हुन्छ अब पी ग्रेटर देन जिरो हुनुको मतलब के हुनु पर्यो त पर्पेन्डिकुलर यहाँनिर पोजिटिभ छ सो हामीलाई यहाँनिर एउटा पोजिटिभ भ्यालु चाहिरहेछ ठिक छ पी पोजिटिभ हुनुको मतलब यहाँनिर हामीले त एउटा पोजिटिभ भ्यालु क्रिएट गर्नुपर्ने हुन्छ ठिक छ पर्पेन्डिकुलरको भ्यालु त जहिले पोजिटिभ हुनुपर्छ सो यहाँनिर हामीले के लिन्छौँ नेगेटिभ साइन लिन्छौँ ठिक छ यसलाई नेगेटिभ लिन्छौँ सो यहाँनिर डी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ ठिक छ यसलाई पोजिटिभ लिनुपर्छ किनभने पर्पेन्डिकुलर जहिले पनि पोजिटिभ बनाउन खोज्ने सो यो भ्यालु त हामीले नेगेटिभ लिने रहेछौँ सो नेगेटिभ लिँदा एलको भ्यालु के हुन्छ माइनस ए बाई ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ एम भनेको माइनस बी बाई ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ त्यसै गरी एन भनेको माइनस सी बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ कन्सेप्ट बुझ्नुभयो पर्पेन्डिकुलर जहिले पनि पोजिटिभ हुन्छ सो मैले पी ग्रेटर देन जिरो लिएँ भने त यहाँनिर त माइनस डी बाई प्लस माइनस रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर आउँछ यहाँ माइनस डी छ भने यसलाई पोजिटिभ बनाउनुको लागि यो भ्यालु माइनस लिनुपर्ने हुन्छ त्यसै गरी पी लेस देन जिरो भयो अरे पी लेस देन जिरो भयो भने के गरिन्छ यहाँनिर माइनस पी माइनस डी जस्तो भयो वान बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर चाहिँ प्लस माइनस सो यहाँनिर सिधै यो भ्यालु पोजिटिभ लिइन्छ होइन पोजिटिभ लिन्छ किनभने पी र डीको नेगेटिभ भ्यालुहरू काटिहाल्छ सो यति बेला यहाँनिर यल इजिकल्स टू प्लस ए बाई रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ एम भनेको प्लस हुन्छ एन भनेको प्लस हुन्छ सो हामीले के बुझ्नु पर्यो भन्दा यदि पीको भ्यालु पोजिटिभ छ अथवा पी ग्रेटर देन जिरो छ भने एलको भ्यालु के हुनु रहेछ एलएम एनको भ्यालु चाहिँ नेगेटिभ अफ के छ एबिसी के छ हो त्यो अनुसार हुने रहेछ त्यसै गरी यो चाहिँ पी ग्रेटर देन जिरो यदि पी लेस देन जिरो छ भने एलएमएनको भ्यालु अब पोजिटिभ अफ रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुने रहेछ सो यसरी हामीले यो कुराहरू लेख्न सक्छौँ सो तपाईँले पीलाई चाहिँ कतातिर राख्नुहुन्छ यता लेफ्ट ह्यान्ड साइड सरी राइट ह्यान्ड साइडमा राख्दाखेरि नेगेटिभ छ कि पोजिटिभ छ त्यो भ्यालुहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ ठिक छ त्यो भ्यालुहरू ख्याल गरिसकेपछि तपाईँको ठ्याक्कै इक्वेसनको एउटा सर्ट एन्ड फर्म त्यहाँनिर निक्लिन्छ सो यसरी यो भनेको एउटा जेनरल रिडक्सन जस्तो भयो प्रब्लम्सहरू गर्दाखेरि तपाईँले मजाले बुझ्नुहुन्छ सपोज अब मैले तिनवटा पोइन्ट्सबाट मेरो प्लेनलाई पास गराइरहेको छु ठिक छ थ्री पोइन्ट्स चाहिँ मेरो प्लेनबाट पास भइरहेछ अरे पोइन्ट्सहरू के हो त एक्स वान वाई वान जेड वान एक्स टू वाई टू जेड टू त्यसै गरी एक्स थ्री वाई थ्री जेड थ्री मेरो तिनवटा पोइन्ट्सहरू हो सपोज मेरो इक्वेसन अफ प्लेन के छ एएक्स प्लस बिवाई प्लस सिजेड प्लस डी इजिकल्स टू जिरो छ अब यो तिनवटा पोइन्टबाट पास हुन्छ भनेपछि एएक्स वान प्लस बिवाई वान प्लस सिजेड वान प्लस डी इजिकल्स टू जिरो हुन्छ त्यसै गरी एएक्स टू प्लस बिवाई टू प्लस सिजेड टू प्लस डी इजिकल्स टू जिरो दोस्रो हुन्छ त्यसै गरी एएक्स थ्री प्लस बिवाई थ्री प्लस सिजेड थ्री प्लस डी इजिकल्स टू जिरो हुन्छ होइन अब एबिसिडीलाई इलिमिनेट गरेर मैले यस्तो फर्ममा भ्यालु लेख्न सक्छु नि एक्सवाइजेड वान होइन त्यसै गरी एक्स वान वाई वान जेड वान वान एक्स टू वाई टू जेड टू टू एक्स थ्री वाई थ्री जेड थ्री यहाँनिर वान हुन्छ इजिकल्स टू जिरो लेख्न सक्छु सो यसले पनि मलाई के दिन्छ त इक्वेसन अफ प्लेन दिन्छ होइन यहाँबाट पनि मैले इक्वेसन अफ प्लेन चाहिँ भेट्न सक्छु ठिक्क यहाँनिर एबिसिडीले इलिमिनेट गरेर जस्ट मैले यसरी रो रो
फॉर्म में लेखे भने ठीक छ। सो अब कुनै पॉइंट एक्स फोर चाहिँ एक्स फोर वाई फोर जेड फोर यो चाहिँ यो प्लेन बाट पास हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि तपाईले के गर्न सक्नुहुन्छ यो कन्डिसन सटिस्फाई गराउन सक्नुहुन्छ एक्स वन वाई वन जेड वन वन एक्स टू वाई टू जेड टू वन एक्स थ्री वाई थ्री जेड थ्री वन एक्स फोर वाई फोर जेड फोर वन इज इक्वल्स टू जीरो प्रुभ गर्नुभयो ठीक छ। यहाँनिर भ्यालु हालेर हाम्रो यो सेटिस्फाई गर्नुभयो इज इक्वल्स टू जिरो हुन्छ डिटर्मिनेन्ट भने यसले हामीलाई के दिन्छ त यो पोइन्ट चाहिँ यो प्लेनबाट पास हुँदो रहेछ है भन्ने कुरा दिन्छ नयाँ पोइन्ट। सो यसरी यो इक्वेसन पनि हामीले हेऱ्यौँ है। सो यो इक्वेसन यसरी रिप्रेजेन्ट गर्न सकिन्छ प्लेनको इक्वेसन र कुनै नौलो पोइन्ट कुनै नयाँ पोइन्ट छ त्यो चाहिँ त्यो प्लेनबाट पास हुन्छ कि हुँदैन भनेर चेक गर्न यो तरिका हामीले अप्नाउन सक्छौँ। त्यसै गरी सपोज यहाँ एउटा प्लेन छ होइन र अर्को प्लेन के भयो त यताबाट पास भयो अरे ठिक छ। यहाँदेखि अर्को प्लेन चाहिँ यसरी भित्रबाट पास भइरहेछ। सो यहाँनिर त एउटा नयाँ प्लेन आएको छ यहाँनिर एउटा नयाँ प्लेन आएको छ। सो यो दुईवटा बिचको इन्टरसेक्सन जुन छ यो इन्टरसेक्सनबाट आएको प्लेन भेट्न सकिन्छ कि सकिँदैन। सपोज जुन हाम्रो त्यो हरियो प्लेन छ त्यसको इक्वेसन भनेको चाहिँ एएक्स प्लस बिवाई प्लस सिजेड प्लस डी इज इक्वल्स टू जिरो रे। त्यसै गरी जुन अर्को जुन यो ब्राउन रङको छ त्यसको भनेको ए ड्यास एक्स प्लस बी ड्यास वाई प्लस सी ड्यास जेड प्लस डी ड्यास इज इक्वल्स टू जिरो छ। अब हामीले सपोज यसलाई पी प्लस डेल क्यू इज इक्वल्स टू जिरोको फर्ममा लेख्नु पऱ्यो ठिक छ। अब यहाँ हेर्नुहोस् है यो इक्वेसन जुन छ यो इक्वेसनमा त पीको पोइन्ट्सले मात्रै सेटिस्फाई गर्न सक्दैन क्यूको पोइन्ट्सले मात्रै पनि सेटिस्फाई गर्न सक्दैन पी र क्यू दुइटैलाई सेटिस्फाई गर्ने पोइन्ट्सले मात्रै यो इक्वेसनलाई के गर्न सक्छ सेटिस्फाई गर्न सक्छ ठिक छ। के हुने रहेछ त पीको पोइन्ट्सले मात्रै सेटिस्फाई गर्न सक्दैन क्यूको पोइन्ट्सले मात्रै पनि यसलाई सेटिस्फाई गर्न सक्दैन यो लिनियर फर्ममा छ। सो दुइटैको पोइन्ट्सहरूले यसलाई सेटिस्फाई गर्नु पऱ्यो यहाँ दुइटा जुन दुइटै पोइन्ट्सले यसलाई सेटिस्फाई गर्छ तिनीहरू पोइन्ट्सहरूले मात्रै यो इक्वेसनलाई सेटिस्फाई गर्न सक्छ। सो जब मैले पी प्लस डेल क्यू इज इक्वल्स टू ल्याम्डा क्यू इज इक्वल्स टू जिरो लेखेँ यो भनेको चाहिँ मेरो यसले कस्तो कस्तो पोइन्ट्सहरू दिन्छ भने यो दुइटा प्लेनलाई सेटिस्फाई गर्ने पोइन्ट्सको भ्यालुजहरू मात्रै दिन्छ होइन। सो दुइटा पोइन्ट्स भ्यालुजहरू सेटिस्फाई गर्नेले मात्रै दिन्छ भने चाहिँ यो चाहिँ इन्टरसेक्सन अफ प्लेन जुन यो मैले पर्पल रङले रिप्रेजेन्ट गरिरहेको छु त्यो प्लेनको यसले इक्वेसन दिन सक्छ ठिक छ। सो इन्टरसेक्सन अफ प्लेनको इक्वेसन पी प्लस डेल क्यू हुने रहेछ सरी ल्याम्डा क्यू हुने रहेछ। अब यो एउटा कन्स्टेन्ट हो कन्स्टेन्ट भ्यालुले मल्टिप्लाई गरिरहेछ ताकि अब प्लेनको भ्यालुजहरू त्यहाँनिर विभिन्न यो जुन भेरिएबल्सहरूको भ्यालुज हुन्छ त्यो भ्यालुजहरू चाहिँ हामीले भेट्न सकियोस् ठिक छ। अब सपोज अर्को कुरा के छ भने हामीले हेर्नुपर्ने सपोज दुईवटा प्लेन छन् दुईवटा यसरी मैले प्लेनहरू बनाएँ अब यो दुईवटा प्लेनहरू बिचको एङ्गल कति छ भनेर भेट्नको लागि मैले के गर्छु भने यो प्लेनबाट एउटा पर्पेन्डिकुलर तान्छु यो प्लेनबाट पनि अर्को पर्पेन्डिकुलर तान्छु ठिक छ। दुइटै एकअर्कासँग पर्पेन्डिकुलर छन् र यहाँनिर आउँछ एउटा एङ्गल थिटा। सपोज जुन यो मैले पर्पेन्डिकुलर ताने होइन अथवा नर्मल ताने यसको डिरेक्सन कोसाइन भनेको के हुन्छ त भन्दा यो प्लेनको इक्वेसन भनेको मैले ए वान एक्स प्लस बी वान वाई प्लस सी वान जेड प्लस डी वान इज इक्वल्स टू जिरो लिएँ अरे र अर्को इक्वेसन ए टू एक्स प्लस बी टू वाई प्लस सी टू जेड प्लस डी टू इज इक्वल्स टू जिरो भनेर लिएँ। अब यो प्लेनको इक्वेसन भयो अब जहाँनिर मैले नर्मल ताने यो नर्मलको डिरेक्सन कोसाइन चाहिँ डिसी चाहिँ प्रपोर्सनल टु ए वान बी वान सी वान हुन्छ र यो जुन अर्को प्लेन छ त्यो प्लेनको चाहिँ डिसी भनेको ए टू बी टू र सी टूसँग प्रपोर्सनल हुन्छ जुन यो मैले लाइन तानिरहेको छु यसको डिरेक्सन कोसाइन्स यसरी प्रपोर्सनल हुन्छ ठिक छ। यो प्रपोर्सनल भइसकेपछि सपोज यो लाइन जुन मैले युज गरिरहेको छु यो लाइनको डिरेक्सन कोसाइन्सहरू भनेको के हुन्छ त सपोज जसको ए वान बी वान सी वान छ यसको डिरेक्सन कोसाइन्सहरू चाहिँ ए वान बाई रुट अन्डर ए वान स्क्वायर प्लस बी वान स्क्वायर प्लस सी वान स्क्वायर त्यसै गरी अरूको पनि त्यसरी नै लेख्न सकिन्छ ठिक छ। सो मैले यहाँनिर ए वान स्क्वायर लेख्नुको मतलब के हो यो भनेको यहाँनिर यो लेख्नु भनेको के हो त ए वान स्क्वायर प्लस बी वान स्क्वायर प्लस सी वान स्क्वायर लेख्नु
र यहाँनेरि ए टू स्क्वायरको यो लेख्नु भनेको ए टू स्क्वायर प्लस बिटू स्क्वायर प्लस सी टू स्क्वायरको अन्डर रुट लेख्नु जस्तै हो होइन त. सो यति कुराहरू भयो. अब हामीलाई के थाहा छ कस थिटा एङ्गल बिट्विन टु लाइन्स भनेको के हुन्छ एल वान एल टू प्लस एम वान एम टू प्लस एन वान एन टू हुन्छ. सो एल वान भनेको के हुन्छ त यहाँनेरि एल वान भनेपछि ए वानको भयो यहाँनेरि ए वान बाई ए वानको स्क्वायर भयो यहाँनेरि रुट अन्डरको भ्यालुमा ठिक छ रुट अन्डर यहाँनेरि ए वान स्क्वायर. त्यसै गरी यो भनेको ए टू बाई रुट अन्डर ए टूको स्क्वायर हुने भयो. त्यसै गरी यसमा पनि बी वान बी टू प्लस सी वान सी टू बाई के हुन्छ त ए वान स्क्वायरको अन्डर रुट इन्टु ए टू स्क्वायरको अन्डर रुट हुन्छ. सो यो तिनटै सम गर्दा जाँदा के देखियो त ए वान ए टू प्लस बी वान बी टू प्लस सी वान सी टू डिभाइडेड बाई रुट अन्डर यहाँनेरि सम अफ ए वान स्क्वायर इन्टु यहाँनेरि सम अफ ए टू स्क्वायर भनेर भन्न सकियो. सो यसले चाहिँ मलाई के दिने रहेछ त दुईवटा प्लेनहरू बिचको एङ्गल दिने रहेछ ठिक छ. यसरी मैले दुईवटा प्लेनहरू बिचको एङ्गल भेट्न सक्छु. अब विभिन्न यसमा कन्डिसनहरू छ त्यो कन्डिसन्सहरू तपाईँले बुकमा हेर्न सक्नुहुन्छ. जस्तै थिटा इजिकल्स टू 90 हुँदा कस्तो कन्डिसन आउँछ थिटा इजिकल्स टू 0 हुँदा कस्तो कन्डिसन आउँछ त्यहाँनिर कतै बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ है. सो यो कन्डिसन्सहरू एक्चुली तपाईँहरूले चेक गर्नु होला मजाले ठिक छ. यो कन्डिसन्सहरू आउन सक्छ. मैले जस्ट एउटा जेनरल फ्रेमवर्क बुझाइरहेको छु तपाईँलाई प्रब्लम सल्भ गर्दाखेरि मैले सबै कुरा फेरि बुझाइहाल्छु है. तर एउटा जेनरल फ्रेमवर्क बुझ्नुपर्ने हुन्छ. त्यसै गरी एउटा प्लेन छ यो प्लेन र एउटा लाइन छ ठिक छ. यो लाइन सपोज यसरी प्लेनसँग अर्को कलरले बनाउनु ठिक होला है. सपोज यो प्लेनसँग यसरी एउटा लाइन चाहिँ पास भयो अरे. अब हामीले के बनाएको थियौँ प्लेनबाट एउटा पर्पेन्डिकुलरसँगको इक्वेसन थाहा हुनुपर्छ. प्लेनबाट एउटा पर्पेन्डिकुलर तानिन्छ त्यो र त्यो पोइन्ट इन्टरसेक्ट हुने चाहिँ के हुन्छ त प्लेनको इक्वेसन हुन्छ. सो यहाँनिर मैले एउटा यसरी एउटा लाइन लिएँ जुन चाहिँ प्लेनको एउटा लाइन हो ठिक छ. यहाँनिर यसरी एउटा लाइन लिएँ यो एङ्गल थिटा हो ठिक छ. प्लेन र हाम्रो लाइन बिचको एङ्गल यहाँनिर यसरी थिटा भनेर रिप्रेजेन्ट गरेको छ ठिक छ. लाइन र प्लेन बिचको एङ्गल कति छ त थिटा छ होइन. र के हुन्छ त हामीले त खासमा जुन यो पर्पेन्डिकुलर खिचाएको छौँ माथि त्यो पर्पेन्डिकुलर र यो एङ्गल भेट्नुपर्ने यो एङ्गल कति छ त 90 माइनस थिटा हुन्छ. सपोज लाइन भनेको चाहिँ ए टू बी टू सी टू अरे लाइनको जुन डिसिजहरू छ डिसीहरू चाहिँ प्रपोर्सनल टु ए टू बी टू र सी टू छ. त्यसै गरी प्लेनको डिसिजहरू भनेको के छ ए वान बी वान सी वानसँग के छ प्रपोर्सनल छ ठिक छ. योसँग प्रपोर्सनल छ भनेपछि हाम्रो इक्वेसन के हुन्छ कस 90 माइनस थिटा हुन्छ. किनभने ओरिजिनल एङ्गल त यो भेट्नुपर्ने हो हामीले होइन 90 माइनस थिटाको एङ्गल भेट्नुपर्ने हो. सो प्लेन बिच प्लेन र लाइन बिचको एङ्गल यो हुन्छ. यो एङ्गल थिटा दिएको छ हामीलाई भने प्लेन र लाइन बिचको एङ्गल 90 माइनस थिटा ओरिजिनल. सो यो भनेको के हुन्छ ए वान ए टू प्लस बी वान बी टू प्लस सी वान सी टू डिभाइडेड बाई यहाँनिर रुट अन्डर ए वान स्क्वायर यतापट्टि रुट अन्डर ए टू स्क्वायर लेख्न सकिन्छ. सो यो भनेको के हुन्छ साइन थिटा इज इक्वल्स टू ए वान ए टू प्लस बी वान बी टू प्लस सी वान सी टू डिभाइडेड बाई यहाँनिर ए वान स्क्वायर यतापट्टि ए टू स्क्वायर. सो यो कुराहरू यहाँनिर भेट्न सकिन्छ. अब यसको पनि तपाईँले विभिन्न कन्डिसन्सहरू भेट्न सक्नुहुन्छ. सो प्लेन र प्लेन बिचको इक्वेसन र लाइन बिचको इक्वेसनमा के कस्तो डिफ्रेन्सेस हुँदो रहेछ त्यो कुराहरू पनि तपाईँले देख्नुभयो है. मैले एउटा जेनरल टर्ममा भने कतै बुझ्नु भएन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है. सो यो कुराहरू भयो. अब यहाँनिर तपाईँले विभिन्न कन्डिसन्सहरू लाउन सक्नुहुन्छ. जस्तै थिटाको भ्यालु 0 हुँदा 90 हुँदाखेरि के कन्डिसन्सहरू आउँछ त भन्ने कुराहरू तपाईँले लाउन सक्नुहुन्छ ठिक छ. र जेनरली हामीले यस्तै कुराहरू गर्छौँ यहाँनिर. सो थ्योरी चाहिँ मैले यहीँनिर सकेँ प्लेनको ठिक छ. अरू कुराहरू म ठ्याक्कै जुन प्रब्लम गरिन्छ त्यो प्रब्लम गर्दा गर्दै म तपाईँहरूलाई त्यो कुराहरू बुझाउँछु है. र त्यो कुराहरू बुझेर तपाईँहरूले यहाँको थ्योरीहरू पनि सायद रिभाइभ होला अगाडिको थ्योरीहरू. खासै केही पनि छैन प्लेनको डिफिनेसन बुझ्नु पऱ्यो र त्यही अनुसारको इक्वेसन कसरी रिप्रेजेन्ट गरेको छ त्यो कुराहरू बुझ्न जरुरी छ. यहाँनिरको यो भ्यालुजहरू बुझ्नु पऱ्यो र यसको लागि तपाईँले
कोअर्डिनेट इन स्पेस भन्ने जुन च्याप्टर छ त्यो च्याप्टर चाहिँ मजाले बुझ्नु पर्यो, किनभने डिरेक्सन कोसाइन्स र डिरेक्सन रेसियोजले तपाईँहरूलाई कन्फ्युजनमा राखेको हुनसक्छ है। सो त्यो कुराहरू बुझेर तपाईँले काम गर्नु पर्यो है। सो कतै प्रब्लम भयो भने निर्धक्क सोध्नुहोस्, ठिक छ। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।